So hi guys, welcome back to my channel. Agya Lamisani official and in another video. And yes, in my first cooking video. So आज चाहिँ म गुलाब जामुन जसलाई चाहिँ लालमोहन पनि भनिन्छ त्यो बनाउन जाँदैछु र लागि कि यो रेसिपी हजुरहरूसँग त म सेयर गर्छु नै गर्छु सो द्याट हजुरहरूले पनि ट्राई गर्नुहुन्छ र आफ्नो साथीभाइसँग पनि सेयर गर्न सक्नुहुन्छ इन्ग्रिडियन्ट्स हेर्ने हो त बाहिर है त हामीलाई डो बनाउन लालमोहनको डल्लो बनाउनको लागि चाहिन्छ पिठो जुन चाहिँ गुलाब जामुनकै पिठो हुनुपर्छ र मैले चाहिँ यो गुलाब जामुनको पिठो प्रयोग गरेको छु हजुरहरूले पनि गुलाब जामुनकै पिठो प्रयोग गर्नुहोला है र अर्को चाहिन्छ हामीलाई दुध पिठो र त्यसपछि दुध मुस्नुपर्छ अनि अर्को हामीलाई चाहिन्छ सुकमेल अनि अर्को चाहिँ बेकिङ पाउडर जसले गर्दा चाहिँ त्यो डल्लो चाहिँ फुल्छ डो चाहिँ फुल्छ डोलाई फुराउनको लागि चाहिँ हामीलाई चाहिन्छ तेल सुगर सिरप चिनी हालेको पानी बनाउनको लागि चाहिँ हामीलाई चाहिन्छ चिनी र पानी ल इन्ग्रिडियन्ट्सहरू त हेर्नुभयो अब चाहिँ बनाउनतिर लाग्नु है त आउनुहोस् पहिला चाहिँ यो पिठो लिन्छु म यसलाई चाहिँ यहाँ राख्छु र बेकिङ पाउडर चाहिँ एकदमै थोरै मात्रामा लिनुपर्छ किनकि धेरै राख्यो भने पनि राम्रो हुँदैन त्यसैले चाहिँ म एकदमै थोरै यति जति चाहिँ राख्छु अब यसलाई चाहिँ एकदम मजाले सो द्याट बेकिङ पाउडर सबै ठाउँमा लाग्छ त्यही कारणले चाहिँ एकदमै मजाले यसलाई यताउता गर्दै मुस्नुपर्छ अब दुध चाहिन्छ मैले यहाँ दुध लिएको छु अलिकति दुधको मात्रा कम भयो भने चाहिँ हजुरले पानी मिसाउँदा पनि हुन्छ तर धेरै चाहिँ नमिसाउनु होला र अब बिस्तारै म यहाँ राख्छु एकदम बिस्तारै बिस्तारै सिमेन्ट घोलेको जसरी बिस्तारै घोल्दै जानु होला त्यो भयो भने चाहिँ पाइन केक बनाउने जस्तो हुँदैन पिठो एकदम बिस्तारै हाल्दै जाने डो चाहिँ रेडी भयो र यसको अब डल्ला पनि बनाउनु पर्छ र म चाहिँ खासै ठुलो बनाउँदिनँ किनकि यो फुल छ बेकिङ पाउडर हालेको पनि छ अनि त्यही माथि यो पानीमा ढाडिएपछि झन् फुल छ त्यो कारणले चाहिँ एकदम सानो सानो बनाउँछु है त म अनि यसभित्र चाहिँ सुकमेलको दाना हाल्छु एउटा मात्र एउटा लिने यहाँ बिचमा यस्तो गर्ने यहाँ हालिदिने एन्ड देन यसलाई छोपिदिने अनि त्यसपछि यसलाई फेरि गोलो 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 गरेर एउटा सानो डो बनाउने है त यो चाहिँ बनेर सकियो लालमोहनको लागि डल्लो अब यसलाई फ्राई पनि गर्नु पऱ्यो र फ्राई गरेपछि सुगर सिरप चाहिन्छ र त्यो पनि हामी प्रिपेयर गरौँ दुइटा एकचोटिमै गरौँ सो कसरी गर्ने लाग्छ मैले कराही लिएँ यो चाहिँ फ्राई गर्नको लागि लालमोहनको लागि अनि त्यसपछि यो चाहिँ सुगर सिरप चिनी पानी बनाउनको लागि है अब ग्यासमा यति भएपछि एकैछिन ताप्न दिएर अनि त्यसपछि म फ्राई गर्नको लागि चाहिँ तेल छ यो हाल्छु तेल त हालेँ मैले कराहीमा अब सुगर सिरपको लागि पानी हाल्नु पऱ्यो र म चाहिँ पानी हाल्दैछु अब यो चाहिँ तपाईँले अन्दाजा लगाउन अलिक गाह्रो हुन्छ भर्खर नयाँ कुक गर्दै हुनुहुन्छ मतलब कि भर्खर ट्राई गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति अन्दाजा लगाउन गाह्रो हुन्छ कि चिनी कति हाल्ने पानी कति हाल्ने त्यसको लागि चाहिँ एउटा सजिलो ट्रिक छ के छ भने जस्तो यो बाउल लिनुहुन्छ हजुरले यसको दुई फुल बाउल चाहिँ पानी हाल्नुहुन्छ भने एउटा फुल चाहिँ चिनी हाल्नुपर्छ मैले भनेको बुझ्नुभयो होला यसरी एउटा एउटा गर्दै बिस्तारै हाल्नु होला किनकि यसलाई फ्राई त गर्नुपर्छ त्यही कारणले नै त ब्राउन देखिन्छ नि त रसमलाईको लागि चाहिँ पर्दैन भने यसको लागि चाहिँ पर्छ बिस्तारै
पुर्याउनु होला र अलिकति लो मिडियम पार्नु होला है, हेड चाहिँ अलिकति सानो पार्नु होला, डढिहाल्छ त्यो कारणले चाहिँ। र यस्तो भइसकेपछि चाहिँ यसलाई निकाल्नु होला। यता चाहिँ पानी चिनी चिनी पानी उम्रिरहेको छ र अनि मैले अघि हजुरहरूलाई ट्रिक सिकाइहालेँ पानी र चिनी कसरी अड्कल्ने भनेर, सो त्यही कुरा हजुरहरूले फलो गर्दा चाहिँ हुन्छ है। उम्लिरहेकै पानीमा मैले हालिदिएँ है, सो द्याट यसले अझ बढी फुलाइदिन्छ। अब चाहिँ मैले अफ गरिदिन्छु है ग्यास, अनि यसलाई एकैछिन चलाउँछु र अब यसले पानी सोस्छ। कलर चाहिँ यस्तो भएको छ र कति ठुलो भइसक्यो र यसलाई म अब खनाउँछु र फ्रिजमा राखिदिन्छु किनकि तातो तातो मिठो हुँदैन। डिप फ्रिजमै राखिरहेको छु सो द्याट अलि छिटो चिसो हुन्छ।